नमस्ते, म रूपेश आचार्य। तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले तपाईलाई भिडियोको स्क्रिनमा एउटा क्वेशन प्रोभाइड गरेको छु। त्यो क्वेशन चाहिँ बीबीएस थर्ड इयरको फाइनान्शियल म्यानेजमेन्ट, फाइनान्सको टाइम भ्यालु अफ मनी भन्ने च्याप्टरको एउटा न्युमेरिकल प्रब्लम मैले तपाईलाई भिडियोको स्क्रिनमा प्रोभाइड गरेको छु। अब फाइनान्स भन्ने बित्तिकै टाइम भ्यालु अफ मनी अवश्य रूपमा हामीले ख्याल गर्नुपर्छ। प्रत्येक क्लासमा हैन, यो फाइनान्स भनिसके पछाडि टाइम भ्यालु अफ मनी एउटा मेन पार्ट हुने गर्दछ फाइनान्स सब्जेक्टको हैन। त्यस्तै भएर हाम्रो यो बीबीएस थर्ड इयर हैन, बीबीएस थर्ड इयरमा पनि फाइनान्शियल म्यानेजमेन्ट भित्र यो टाइम भ्यालु अफ लाई चाहिँ राखिएको छ। यदि तपाई प्लस 2 मा चाहिँ फाइनान्सकै ब्याकग्राउन्डबाट आउनु भएको हो भने तपाईले यो चाहिँ क्लास 11 मा पनि पढ्नु भएको छ। यो फाइनान्स टाइम भ्यालु अफ मनीको एउटा पार्ट त्यहाँ राखिएको थियो, त्यहाँ छ जो तपाईँ प्लस 2 मा चाहिँ एलिमेन्ट्स अफ फाइनान्स भन्ने एउटा सब्जेक्ट हुन्छ 11-12 मा। यदि तपाईँ त्यो सब्जेक्ट पढेर आउनु भएको हो भने तपाईले प्लस 2 मा पनि यसको एउटा बेसिक कन्सेप्ट चाहिँ तपाईले बुझिसक्नु भएको छ र त्यही हाम्रो बीबीएस थर्ड इयरमा राखिएको छ। फाइनान्शियल म्यानेजमेन्ट भित्र यो टाइम भ्यालु अफ मनीलाई पनि समावेश गरिएको छ। त्यसै मध्येमा हैन, हाम्रो त्रिभुवन विश्वविद्यालयको फाइनल एक्जाममा सोधिएको 2076 क्वेशन नम्बर 13 2076 क्वेशन नम्बर 13 मा सोधिएको क्वेशन मैले तपाईलाई प्रोभाइड गरेको छु। तपाई यो क्वेशन भिडियोमा हेर्नु होला, आफ्नो कपीमा टिप्नु होला, अथवा तपाईसँग ओल्ड इज गोल्ड छ भने तपाई आफ्नो ओल्ड इज गोल्डमा पनि त्यो क्वेशन खोज्न सक्नुहुनेछ। यदि तपाईसँग ओल्ड इज गोल्ड छ भने तपाई यो क्वेशन आफ्नो ओल्ड इज गोल्डमा पनि खोज्न सक्नुहुनेछ। यो चाहिँ ओल्ड इज गोल्डमा चाहिँ टाइम भ्यालु अफ मनी भन्ने च्याप्टरको 2076 क्वेशन नम्बर 13 2076 क्वेशन नम्बर 13 मा सोधिएको प्रश्न हो। तपाई आफ्नो ओल्ड इज गोल्डमा पनि हेर्नु होला। त्यो क्वेशनमा के दिएको छ आफै पढ्नु होला साथीहरु। म चाहिँ त्यो क्वेशनमा के सोधेको छ त्यसको बारेमा मात्रै बताउँछु। त्यहाँ चाहिँ हामीले एउटा नम्बर अफ इयर अथवा नम्बर अफ पिरियड यान सोधेको छ। अर्को चाहिँ लास्ट डिपोजिट अमाउन्ट हामीलाई सोधेको छ। यो क्वेशनमा चाहिँ हामीलाई दुईवटा सोधेको हो, एउटा नम्बर अफ इयर अथवा अर्को लास्ट डिपोजिट अमाउन्ट हामीलाई सोधेको छ। अब म कति पनि ढिला नगरेर म तपाईलाई यस क्वेशनको सोलुसनतर्फ लिएर जानेछु। र त्यो भन्दा पहिले यदि तपाईले मेरो यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो यस च्यानललाई अहिले नै सब्स्क्राइब गरेर त्यो नजिकै रहेको घण्टीलाई पनि दबाउनु होला, त्यो बेल आइकनलाई पनि दबाउनु होला भन्न चाहन्छु। र यो भिडियोलाई धेरै भन्दा धेरै साथीहरुको माझमा पनि शेयर गरिदिनु होला। अब भने म तपाईलाई यस क्वेशनको सोलुसनतर्फ लिएर जाँदै छु। क्वेशनमा हामीलाई के दिएको छ भन्ने कुरा सुरुमा हामीले गिभन भनेर राख्नु पर्ने हुन्छ। मैले त्यहाँ चाहिँ गिभन भनेर लेखेको छु, फ्युचर भ्यालु अफ एन्युटी FVAN, जुन हामीलाई दिएको छ 10 लाख। अब यो फ्युचर भ्यालु अफ एन्युटी किन भयो, ड्यू किन भएन भन्ने क्वेशन पनि तपाईलाई लाग्न सक्छ हैन। अब हामीलाई लास्टमा चाहिने अमाउन्ट कति हो भन्दाखेरि 10 लाख होइन, लास्टमा एट द एन्ड हैन, हामीलाई लास्टमा चाहिने अमाउन्ट कति हो भन्दाखेरि 10 लाख हो। हामीलाई लास्टमा हामीलाई चाहिने अमाउन्ट है एट द एन्ड अफ भनेको 10 लाख छ है त। एट द एन्ड भन्छ भने त्यो अर्डिनरी एन्युटी हुन्छ हैन। एट द बिगिनिङ भन्छ भने त्यो एन्युटी ड्यू हुन्छ। त्यसैले एट द एन्डको केस भएकोले यो हैन 10 लाख चाहिँ एट द एन्डको हो है त। अन्तिममा हामीलाई चाहिने अमाउन्ट कति हो 10 लाख है त। अन्तिममा भएको हुनाले यो चाहिँ एन्युटी ड्यू नभएर अर्डिनरी एन्युटीको केस हो। त्यसैले मैले फ्युचर भ्यालु अफ एन्युटी भनेर चाहिँ 10 लाख रुपैयाँ राखेको छु। अर्को हामीलाई दिएको छ एनुअल पेमेन्ट है, एनुअल पेमेन्ट अथवा पिरियडिक पेमेन्ट पनि भन्ने गरिन्छ, जसलाई PMT सर्टकटमा लेखिन्छ। त्यो हामीलाई 1,25,000 दिएको छ। अर्को इन्ट्रेस्ट रेट जसलाई आई भनेर इन्डिकेट गरिन्छ, त्यो हामीलाई 12% दिएको छ, 0.12। त्यसलाई डेसिमलमा कन्भर्ट गर्यो भने। र हामीलाई सोधेको चाहिँ के हो भन्दाखेरि नम्बर अफ इयर अथवा नम्बर अफ पिरियड हामीलाई n सोधेको छ एउटा। अर्को लास्ट डिपोजिट अमाउन्ट हामीलाई सोधेको। अब हामीले चाहिँ फर्मुला लगाउँ है। यो 10 लाख चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने फ्युचर भ्यालु अफ एन्युटीको अमाउन्ट भएको हुनाले मैले चाहिँ फ्युचर भ्यालु अफ एन्युटी FVAN मैले यो फर्मुला लगाएको छु। ड्यूको फर्मुला यसमा लगाउने होइन, किन भन्दाखेरि यो 10 लाख अर्डिनरी एन्युटीको अमाउन्ट भएको हुनाले है त। अर्डिनरी फ्युचर भ्यालु अफ एन्युटीको अमाउन्ट हो 10 लाख। त्यसैले फ्युचर भ्यालु अफ एन्युटी इजिकल टु PMT अनि 1 + i का पावर n माइनस
1 डिभाइड आई। त्यसपछि अब भ्यालु पुट आउट गर्नुहोस्। फ्युचर भ्यालु अफ एन्युटी 10 लाख, त्यसपछि पिएमटी पनि हामीलाई दिएको छ। त्यसै गरी यो 1 प्लस आई भनेको है जहिले पनि फर्मुलामा राख्दाखेरि पर्सेन्टेजमा नराखेर त्यसलाई डेसिमलमा कन्भर्ट गर्नु होला हैन। पर्सेन्टलाई 100ले डिभाइड गर्नुभयो भने त्यो डेसिमलमा कन्भर्ट हुन्छ। त्यसैले आई भनेको 0.12 एन हामीले निकाल्नु पर्ने हो। एन जस्ताको त्यस्तै -1 डिभाइड 0.12। अब तपाईले यसलाई क्याल्कुलेट गर्नु होला। अब 10 लाख हैन, यो 1,25,000 चाहिँ यसको डिभाइडमा आउँछ। 10 लाखको डिभाइडमा, किन भन्दाखेरि यो डिभाइडमा आउँछ, तपाईलाई थाहै छ हैन, यो म्याथमेटिक्सको रुल्स नै हो। त्यसपछि उतातिर बच्छ 1 पोइन्ट, त्यसलाई जोड्नु भएको 1.12 का पावर n -1 डिभाइड 0.12। त्यसै गरी तपाईले अब यो 10 लाख डिभाइड 1,25,000 गर्नुभयो भने 8 आउँछ। अनि यो मैले चाहिँ एकैचोटि क्रस मल्टिपल गरेर राखिदिएको छु हैन। त्यो 8 आइसके पछाडि 0.12ले क्रस मल्टिपल गरेर यहाँ राखेको छु। त्यसपछि यो जस्ताको त्यस्तै यसलाई हामीले क्याल्कुलेट गर्यौं भने यो 1.12 का पावर n -1 इजिकल टु 0.96 हुन्छ। अब फेरि यो -1लाई मैले यो इक्वलदेखि उतातिर राइट साइडमा लग्दैछु। यतातिर बच्यो हाम्रो 1.12 का पावर n, उतातिर लग्दाखेरि माइनस के प्लस भएर जान्छ। 0.96 प्लस 1 भएको छ। 1.12 का पावर n इजिकल टु, अब यसलाई जोड्यो भने चाहिँ 1.96 हुन्छ। मैले चाहिँ एक स्टेप घटाइदिएको छु। अब यहाँ यस्तो, अब यो पावर n लाई हटाउनको लागि हामीले लग लिनुपर्छ। नाउ यस्तो ख्याल गर्नु, तपाईले के ख्याल गरौँला भन्दाखेरि पावरमा n छ भने यसलाई यो n को भ्यालु निकाल्नको लागि हामीले लग लिनै पर्छ। नाउ टेकिङ लग अन बोथ साइड, हामीले लग चाहिँ दुई साइड लिनुपर्ने हुन्छ। अब यो हेर्नुहोस्, n लेख्नु होला है। यो चाहिँ यो n जुन साइड छ त्यो n हटाउनको लागि त्यही साइडमा n त्यो तल आउँछ है। त्यो पावर हट्छ, त्यो तल n आउँछ। त्यसैले n लग 1.12 इजिकल टु उता पनि लग लिनु पर्यो, लग 1.96 भयो। त्यसपछि अब n इजिकल टु लग 1.96, अब यसको डिभाइडमा आउँछ यताको त्यो लग 1.12। अब यो लग चाहिँ तपाईले नकाट्नु होला साथीहरु। यो लग काटेपछि मिस्टेक हुन्छ। हामीले अब क्याल्कुलेटरमा दबाउने हो है। लग आफ्नो क्याल्कुलेटरमा दबाउनु होला। लग 1.96 डिभाइड लग 1.12 दबाउनु होला। यसरी यसको हामीलाई एक्ज्याक्ट 6 त आउँदैन हैन। और n इजिकल टु 5.94 आउँछ एप्रोक्सिमेटली है। यो चाहिँ 5.94 आउँछ। यो भनेको हाम्रो 6 हो। यसलाई हामी 6 इयर मान्न सक्छौं। त्यही भएर मैले पनि यहाँ n इजिकल टु 5.94 आएको छ। तर एप्रोक्सिमेटली चाहिँ यो चाहिँ 6 हुन्छ। यसलाई हामी 6 मान्न सक्छौं। त्यसैले नम्बर अफ इयर इज कति, 6 इयर। यो चाहिँ हाम्रो फर्स्टमा सोधिएको प्रश्नको एन्सर हो है त। त्यसै गरी अर्को हामीलाई सोधेको छ लास्ट डिपोजिटको अमाउन्ट सोधेको हो। अगेन we calculate future value of RS रुपीज 1,25,000 फर फर्स्ट 5 पेमेन्ट्स एट 12%। मैले फर्स्ट 5 पेमेन्ट किन लेखेँ भन्नुहुन्छ भने हाम्रो 6th इयरको फ्युचर भ्यालु कति हो, 10 लाख हो। अब 6th इयरको फ्युचर भ्यालुबाट 5 इयरको फ्युचर भ्यालु घटाइदिएपछि त हाम्रो लास्ट डिपोजिट आइहाल्यो नि त हैन। 6th इयरको 10 लाख हो। 6th इयरको फ्युचर भ्यालुबाट 5th इयरको फ्युचर भ्यालु घटायो भने त्यो के हुन्छ, लास्ट डिपोजिट हुन्छ हैन। भन्नुको अर्थ हामीले यो हाम्रो जो 5th इयरको फ्युचर भ्यालु हुन्छ त्यसमा हामीले कति जोडेपछि त्यो 10 लाख पुग्छ भन्ने कुरा नै फाइन्ड गर्नुपर्ने हो। त्यसैले अब यो सजिलो तरिका के छ भन्दाखेरि 6th इयरको हामीलाई थाहै छ। 6th इयरमा हाम्रो हुने कति हो, हामीलाई चाहिएको 10 लाख हो। 10 लाख दिएकै छ। अब हामीले 5 इयरको फ्युचर भ्यालु निकाल्छौं। त्यसपछि त्यो 6th इयरबाट 5 इयरको घटाइदिन्छौं। त्यो हाम्रो लास्ट डिपोजिट हुने गर्दछ। त्यसैले मैले यहाँ लेखेको हो। अगेन वी क्याल्कुलेट फ्युचर भ्यालु अफ रुपीज 1,25,000 फर फर्स्ट 5 पेमेन्ट्स एट 12%। हेर्नुलाई एट द इन्ड भन्छ भने एन्युटी अर्डिनरी एन्युटी हुन्छ र त्यो इन्ड भन्दा अगाडिको चाहिँ हाम्रो जहिले पनि ड्यू हुन्छ है। अब हेर्नुस्, इन्ड भनेको 6th इयर हो। अब हामीले 5 इयरको क्याल्कुलेट गर्दैछौं भने त्यो अर्डिनरी एन्युटी हुँदैन, त्यो हाम्रो एन्युटी ड्यूको केस हुन जान्छ। बुझ्नु होला। एट द इन्ड भन्छ भने अर्डिनरी एन्युटी हुन्छ है। अब यो क्वेशनमा
इन्ड भनेको त 6th हुन्छ नि त, यसमा 6th आएको छ 6th इयर भनेपछि इन्ड भनेको 6th इयर हो। त्यसैले अब हामी 6th इयरको गर्दैछौँ, हामीले 5 इयरको गर्दैछौँ भने त्यो हाम्रो एन्युटी हुँदैन, एन्युटी ड्यू हुन्छ है त। अर्डिनरी एन्युटी नभएर एन्युटी ड्यू हुन्छ। किन भन्दाखेरि अर्डिनरी एन्युटी हुनको लागि हामीले 6th इयरको फ्युचर भ्यालु निकाल्नु पर्ने हुन्छ। तर हामीले 6th इयरको फ्युचर भ्यालु ननिकालेर 5th इयरको फ्युचर भ्यालु निकाल्दैछौँ, 5th इयरसम्मको निकाल्दैछौँ भने त्यो हाम्रो अर्डिनरी एन्युटी हुँदैन। किन भन्दाखेरि एट द इन्ड चाहिँ हाम्रो 6th इयर हुन्छ, त्योभन्दा अगाडिको हाम्रो के हुन्छ एन्युटी ड्यू हुन्छ, एट द बिगिनिङ हुने भएको हुनाले अब हामीले फ्युचर भ्यालु अफ एन्युटी ड्यू FVA ड्यूको फर्मुला लगाउनु पर्ने हुन्छ। यसको फर्मुला हुन्छ फ्युचर भ्यालु अफ एन्युटी ड्यू इज इक्वल टु PMT इन्टु FVIFA I पर्सेन्ट अनि एन इयर। यो मैले भ्यालु चाहिँ राखेको छु प्लस टाइम्स 1 + I हुन्छ है। यसको चाहिँ PMT इन्टु FVIFA 12% 5 इयर टाइम्स 1 + I। अब यसमा भ्यालु पुट आउट गर्नुहोस्। PMT दिएको छ 1,25,000, FVIFA 12% 5 इयर। फाइनेन्सियल टेबलमा हेर्नु होला 5 है FVIFA फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी है FVIFA हेर्नु होला 5 इयरमा 12% हेर्नु होला है। 5 इयरमा 12% को भ्यालु छ 6.3528। यो तपाईँ फाइनेन्सियल टेबलमा भेट्नुहुनेछ। अनि इन्टु 1 + I भनेको 0.12 छँदैछ। अब तपाईँले यसलाई क्यालकुलेट गर्नुभयो भने यसको आउँछ रुपिस 8,89,392। हाम्रो यो 5th इयरको फ्युचर भ्यालु अफ एन्युटी ड्यू आइसक्यो। अब यो आइसक्यो भने हामीले लास्ट डिपोजिट इज इक्वल टु 10 लाख। 10 लाख भनेको 6th इयरको फ्युचर भ्यालु माइनस 8,89,392 भनेको 5th इयरको फ्युचर भ्यालु। अब यो हामीले घटायौँ भने हाम्रो लास्ट डिपोजिट आउँछ कति 1,10,608 1,10,608 है। अब हेर्नुहोस् यो चाहिँ हामीलाई सोधेको क्वेसनको एन्सर चाहिँ यही हो है साथीहरू। लास्ट डिपोजिट हाम्रो कति रहेछ 1,10,608। अब हामीले 5th इयरको फ्युचर भ्यालु कति छ 8,89,392। यसमा प्लस 1,10,608 गऱ्यो भने हाम्रो 10 लाख पुग्छ। त्यसैले हाम्रो यो लास्ट डिपोजिटको मान कति रहेछ 1,10,608। अब हेन्स लास्ट टाइम लेख्नु होला हेन्स इट विल टेक 6th इयर एन्ड RS रुपिस 1,10,608 मस्ट बी पेड इन द लास्ट डिपोजिट भनेर लेखिदिनु होला। यो चाहिँ लेख्दा राम्रो मानिन्छ। लास्टमा यो फाइनान्स सब्जेक्ट भएको हुनाले यसरी हामीले अलिकति भाषागत रूपमा पनि लेख्यौँ भने त्यो हामीलाई अलिकति मार्क्स हामीले प्राप्त गर्न सक्छौँ। अलिकति 0.5 मार्क्स भए पनि अलिकति हामीले चाहिँ कभर गर्न सक्छौँ। यसरी लेखिदिनु होला ल्याङ्ग्वेजमा पनि लास्टमा होइन इन्डियामा। यो मैले बताइसकेँ। हामीलाई सोधेको क्वेसनको एन्सर चाहिँ साथीहरू यति नै हो। अब तपाईँहरूलाई अन्य केही प्रब्लम छ भने तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ, मलाई फेसबुकमा फलो गर्न सक्नुहुनेछ, मलाई फेसबुकमा सोध्न सक्नुहुनेछ। रुपेश आचार्य नामकै फेसबुक रहेको छ र मलाई फेसबुकमा ट्विटरमा इन्स्टाग्राममा फलो गर्नु होला। र तपाईँले मेरो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो यस च्यानललाई अहिले नै सब्सक्राइब गरेर अगाडिको नजिकै रहेको त्यो बेल आइकनलाई पनि थिच्नु होला। र यो भिडियो तपाईँलाई मन परेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नु होला। सेयर गर्ने माध्यम भनेको सोशल मिडिया फेसबुक ट्विटर इन्स्टाग्राम मा चाहिँ तपाईँ यस भिडियो सेयर गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।